घरको खाना पनि आउँछ कान्छो बाबु अब इनरुवा हो नि त इनरुवा इनरुवै हो उनको उनकै भतिजा पनि त उ छन् नि के अरे एसपी छन् ऊ के पोस्टराज पोस्टराज एसपी छन् त पोस्टराज पोखरेल ऊ पोखरेल ऊ मेरो भान्जीको दुला हुन् मेरो आफ्नै भान्जीको दुला ए जाउँ चिया सिकाउ बाबु बाबाले हेर्न खोज्नुभएको थियो लगेर हेराइदिनु उसको बुवाले देखाउँछु कि हेर्छु भने हुन्छ पठाइदिखाइ काकी सर काकी पाले आदा साथीहरू त्यतिकै